आज मिति 2078 साल भदौ महिना 10 गते बिहिबारको दिन, समय साँझ 7:30 बजे थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावनामा उपस्थित हुनुहुने सम्पूर्ण सज्जनवर्ग, उपासक उपासिकाहरू र फेसबुकबाट प्रत्यक्ष प्रसारणमा धर्म सवर्ण गर्नुहुने सज्जनवर्ग, उपासक उपासिकाहरू सबैलाई मंगलमयीको शुभ मैत्री कामना व्यक्त गर्दै आजको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि शील समाधि र प्रज्ञा गुणले भरिपूर्ण हुनुभएको वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई ढोक वन्दना गरौं। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने, सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको, सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको, कुशलं कुशलं कुशल अकुशललाई जहं त्यागी सक्नु भएको, अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको, अमतं अमृत निर्वाणले भरिपूर्ण भई बक्सिनु भएको, सन्तं क्लेशको डाह शान्त गरिसक्नु भएको, असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको, असमं लौकिक धर्मसँग सम्मान नभएको मार्ग फल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनु भएको, शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको, लोकं तीन लोकलाई शरणं जानी बुझी सक्नु भएको, अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सिनु भएको, अरणं वैनीय प्राणीहरूसँग भएको क्लेश रूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने, अभयं जाति आदि रहित भई बक्सिनु भएको, अभयं भयबाट पनि रहित भई बक्सिनु भएको, ठानं निर्वाणमा नायकं पुर्याइदिनु हुने, नायकं तीन पुद्गलहरूको नायक भई बक्सिनु भएको भन्थे भगवानलाई। अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्थे भगवान। श्रद्धेय भन्तेजु लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूसो लगायत सज्जनवर्ग, उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मदेशनालाई प्रारम्भ गरौं। त आजको धर्मदेशनाको शीर्षक हो बहुमूल्य रत्न। कस्तो रत्न हो? बहुमूल्य रत्न। त बहुमूल्य रत्न रत्न भन्ने बित्तिकै यहाँ तपाईँ हामीहरूले कसरी बुझ्नुपर्छ त भन्दा रतिङ जनेतिति रतनङ भनिन्छ पालीमा। रतिङ जनेतिति रतनङ भन्नाले के बुझिन्छ त भन्दा प्राणीहरूको मनलाई मुक्त गराउन सक्ने भएको कारणले गर्दा रत्न भनिन्छ। प्राणीहरूको मनलाई आनन्द गराउन सक्ने, शान्त गराउन सक्ने, लोभ्याउन सक्ने, आकर्षण गर्न सक्ने, मनलाई मुक्त पार्न सक्ने भएको कारणले गर्दा रतनङ रत्न भनिन्छ। त प्राणीहरूको मनलाई मुक्त गराउन सक्ने, आसक्त गराउन सक्ने, आनन्द दिलाउन सक्ने, लोभ्याउन सक्ने रत्न भए जस्तै भगवान शास्ताको रूपकाय पनि अति नै दर्शनीय, अति नै शोभायमान भएको कारणले र भगवान शास्ताको आवाज पनि अति नै रसिलो सुमधुर आवाज भएको कारणले र वहाँ अद्वितीय सम्मा सम्बुद्धले
उपदेश गर्नुभएका ती धर्मोपदेशहरू पनि वाक्य राम्रो भएर अर्थ अभिप्रायले पूर्ण भएको कारणले तथागतको दर्शन गर्नु मात्रले पनि उपदेशलाई सवर्ण गर्न पाएको कारणले पनि प्राणी जुन प्राणीले अद्वितीय समासम बुद्धको श्रीमुखबाट सुमधुर स्वरमा धर्म सवर्ण गर्न पाउँछन् ती प्राणीहरूको हर्ष चाहिँ असीमित गदगद हुन्छ सज्जनवर्गहरू हो। लोकमा अद्वितीय समासम बुद्धहरूमा अनन्त गुण छन् भन्ने कुरा हिजो अस्तिबाट उपदेश गर्दै आइरहेका छौँ। भगवान शास्त्रमा भएका ती अनन्त गुणहरूमा पनि विशिष्ट भएका ती गुणहरूलाई जुन प्राणीहरूले ध्यान दिँदा अथवा आरमण गर्दा साधारण पृथक जनहरूको मनलाई नै अति नै प्रीति उत्पन्न गराइदिन्छ। साधारण पृथक जनहरूको मनलाई नै प्रीति उत्पन्न गराइदिन्छ। यदि होइन र तथागतको धर्मलाई जानेर आर्य भएका व्यक्तिहरूको सन्तोष र उल्लासलाई त वर्ण गरेर साध्य नै छैन सज्जनवर्गहरू हो। धर्मको रस अति नै स्वादिलो हुन्छ, अति नै रसिलो हुन्छ। यस मानेमा भगवान शास्त्रले गर्नुभएको उपदेशमा के भनिएको छ त भन्दा सब्ब रसं धम्म रसं जिनाति, सम्पूर्ण रसहरू मध्येमा धर्म रस जस्तो उत्तम रस अरू कुनै पनि छैन। त आर्य भएका व्यक्तिहरूको सन्तोष र उल्लास त वर्ण गरेर साध्य नै छैन। यसरी बहुजनहरूलाई, धेरै प्राणीहरूलाई, धेरै नर नारीहरूलाई हर्षित गर्ने हुनाले तथागतलाई रत्न भनियो सज्जनवर्गहरू हो। तथागतलाई रत्न भनियो। यति मात्रै होइन रे, प्राणीहरूको मनलाई रमाइलो गराइदिने भएको कारणले गर्दा पनि, आनन्द दिलाउने भएको कारणले गर्दा पनि रत्न भनिन्छ। तथागतको उपदेशहरू सुनेर, अध्ययन गरेर, मनन गरेर धर्म जान्नेहरूले, धर्म बुझ्नेहरूले, धर्मलाई स्मरण गर्नेहरूको मनमा रमाइलो अनुभव भइरहन्छ, आनन्दको महसुस भइरहन्छ। यस मानेमा रत्न भनियो। किन त भन्दा बाहिर भएका जुन लौकिक रत्नहरू छन् ती रत्नहरूलाई तपाईँ हामीहरूले हेर्न पाउँदा, देख्न पाउँदा, किन्न पाउँदा, लिन पाउँदा प्राणीहरू कति हर्षित हुन्छन्, कति खुसी हुन्छन्, कति मुदित हुन्छन्, कति आनन्दित हुन्छन् त सज्जनवर्गहरू हो। अहिले यहाँ हजुरहरूलाई भनिरहेको बहुमूल्य रत्न भनेको लोकोत्तर रत्न हो। यो लोकोत्तर रत्नलाई प्राप्त गर्ने प्राणी, लोकोत्तर रत्नलाई साक्षात्कार गर्ने प्राणीको सुख, आनन्द, प्रमोदितलाई व्याख्या गरेर साध्य छैन सज्जनवर्गहरू हो। भगवान शास्त्रले उपदेश गर्नुभएको अनुसार आचरण गर्ने कतिपय व्यक्तिहरूले ध्यान सुख प्राप्त गरेर ध्यान रतिद्वारा रमाइलोको अनुभव गर्न सक्छन् पनि कतिपय प्राणीहरूले विपश्यना उद्योग अभ्यास गरेर नामरूपको उत्पत्ति विनाशलाई देख्न पाउनुद्वारा पनि उत्पन्न हुने प्रीति मनुष्यहरूका रमाइलो कुराहरू मध्येमा पनि कुनैसँग तुलना नै गर्न नमिल्ने गरी विशिष्ट किसिमको रमाइलो रत्न के हो त भन्दा बहुमूल्य रत्न भन्ने अहिले यहाँ भन्दै गरेको बुद्ध रत्न सज्जनवर्गहरू हो। देवताहरूको रमाइलोलाई हेर्नुहोस्, त्यस्तै गरिकन मार्गफल लाभ भई फल समापत्ति सुख अनुभव गर्न पाउँदा त्यो बेजोर किसिमको सुख
प्रफुल्लित भएको जुन मन हो, आनन्दित भएको जुन मन हो, त्यो मन देवताको सुखसँग, मनुष्यहरूको सुखसँग, ब्रह्महरूको सुखसँग तुलना गर्न सकिँदैन। अति नै विशिष्ट रूपले अतुलनीय भएको छ। त यस मानेमा यस ढङ्गले पनि बुद्ध रत्नलाई यहाँनिर रत्न भनियो सज्जनवर्गहरू हो, त्यसै रत्न भनिएको होइन। त यहाँनिर रत्नको अर्थ पनि 5 प्रकारले दिइएको छ। ती 5 प्रकारका रत्न भनेका के हुन् त भन्दा, चितिगतं महङ्गं च अतुलं दुर्लभ दर्शनं अनोम सत परिभोगं रत्नं तेन उच्यते। चितिगतं महङ्गं च अतुलं दुर्लभं दर्शनं अनोम सत परिभोगं रत्नं तेन उच्यते। चितिगतं मनमा दरो गरी सँगालेर राखी सम्मान पनि गर्नुपर्ने, महङ्गं च धेरै मूल्य पनि पर्ने, अतुलं च तुलना गर्न नसकिने, दुर्लभ दर्शनं देख्न पनि गाह्रो भएको, अनोम सत परिभोगं च हीन नभएका श्रेष्ठ उत्तम व्यक्तिहरूबाट मात्र उपभोग पनि गर्न पाइने, तेन अति कारणले गर्दा रत्नं रत्न भनी उच्यते भन्दछन्। किन रत्न भनियो त भन्दा, मनमा सँगालेर राख्न योग्य भएको, धेरै मूल्य पर्ने, तुलना गर्न नसकिने, देख्न पनि गाह्रो भएको, हीन नभएका श्रेष्ठ उत्तम व्यक्तिहरूले मात्रै उपभोग गर्न सक्ने कारणले गर्दा रत्न भनियो। त्यही भएर के पनि भनिएको छ त भन्दा, गौरव सम्मान योग्य छ हो यो बहुमूल्य पनि, अतुल्य दुर्लभ दर्शन छ श्रेष्ठद्वारा उपभोग पनि, अर्थ 5 थरी रत्नको बुझ्नु सकल प्राणी भनेर यसरी भन्ने गरिन्छ। त 5 प्रकारको अर्थमा नम्बर 1 मा आउँछ गौरव राख्न योग्य। गौरव राख्न योग्य भन्नाले लोकमा गौरवनीय भएका, सम्माननीय भएका धेरै रत्नहरू छन्, बहुमूल्य रत्नहरू छन्। ती रत्नहरूप्रति गौरव राख्नु भन्दा पनि तथागतमा भएको जुन रत्न हो, तथागतलाई बढी गौरव राख्नुपर्छ। किन त भन्दा बुद्धकालीन समयमा पनि, भगवान शास्ताकै समयकालमा पनि मानिसहरूले गौरव राख्ने, पूजा गर्ने आचार्यहरू थरी थरीका थिए, शरणहरू विभिन्न प्रकारका थिए। तथागतले गौरव र पूजा सत्कार पाए जति अरू आचार्यहरूले पाएका थिएनन् सज्जनवर्गहरू हो। अन्य आचार्यहरूलाई मनुष्यहरूको मात्रै पूजा सत्कार प्राप्त गरेका थिए भने लोकमा अद्वितीय भई बक्सिनु भएको समासम बुद्धलाई मनुष्यहरूबाट मात्र नभइकन देव ब्रह्महरूबाट समेत गौरव सम्मान राख्ने, पूजा गर्ने गरेको कारणले गर्दा बुद्ध रत्न नै बहुमूल्य रत्न हो। त्यसैले नै देवता पूजा गर्नेहरू, ब्रह्म पूजा गर्नेहरू, उनीहरूले आधार भरोसा लिएको जुन देव ब्रह्महरू हुनुहुन्छ, जबसम्म बुद्धको विषयलाई थाहा पाउँदैनन् तबसम्म उनीहरू देव ब्रह्मलाई छाडेर अन्य शरणमा जाँदैनन्। जुन जुन व्यक्तिले बुद्धको बहुमूल्य रत्नको विषयमा थाहा पाउँछन्, ती प्राणीहरूले देव ब्रह्महरूको शरणलाई त्यागेर बहुमूल्य भएको बुद्धको शरणमा जाने गर्छन्। कस्तो त भन्दा, जसरी जङ्गली मानिसहरू र घाँस खाने मृग जातिका चौपायाहरूले मरिरत्न देखे पनि असल, खराब, मूल्यवान हो होइन भन्ने कुरा उनीहरूलाई छुट्याउने ज्ञान हुँदैन। जस्तो चौपाया भएको मृगले घाँस खान जङ्गलमा गयो भने उक्त जङ्गलमा यदि मणिहरू छन् भने मृगले के गर्छ त भन्दा, रोजी छानी घाँसलाई खान्छ, तर जुन बहुमूल्य भएको रत्नलाई टेकेर, नागेर, किचेर जान्छ सज्जनवर्गहरू हो। उसलाई त्यो बहुमूल्य हो भन्ने कुरा ज्ञानै हुँदैन। जुन व्यक्तिले असल खराब
मूल्य अमूल्य भनेर छुट्याउन जानेको हुन्छ। उक्त व्यक्तिले त्यो बहुमूल्य रत्नलाई देख्ने बित्तिकै मन प्रसन्न गराएर, मनमा प्रीति उत्पन्न गराएर, आनन्दित भएर ती जम्मै रत्नहरूलाई छानी छानी टिप्ने गर्छ। त्यस्तै गरिकन तथागत सम्मा सम्बुद्धसँग विशिष्ट गुणहरू प्रकट रूपमा रहेकोले उक्त गुणहरूलाई बुझ्ने प्रज्ञावान मानिसहरूले तथागत भन्दा उच्च स्तरमा भएको, पूजनीय भएको, मान्यनीय भएको, दर्शन गर्न योग्य भएको रत्न अर्को छैन भनेर बहुमूल्य रत्नको शरणमा जाने गर्छन्। तथागतका गुणहरूलाई अनुमान गर्ने काममा मार्गज्ञान फलज्ञानसम्म प्राप्त गरेका बुद्ध रत्नको गुणलाई उच्च कोटि भएको अनुमान गरी निर्णय गर्छन्। त्यसैले कुनै व्यक्ति सोतापन्न भयो भनी के भनिन्छ त भन्दा बुद्धे अवेच्च पश्चादेन समनागतो भनिन्छ। तथागत प्रति दृढ र अटल रूपमा श्रद्धा र प्रसन्नता सम्पन्न भएको व्यक्ति को त भन्दा सोतापन्न भएको व्यक्ति सज्जनवर्गहरू हो। जुन व्यक्तिले सोतापति मार्गज्ञान फलज्ञानलाई साक्षात्कार गर्छ उक्त व्यक्तिले अब आफ्नो प्राणै गए तापनि, आफूले प्राणलाई नै त्याग गर्न परे तापनि बहुमूल्य भएको बुद्ध रत्नलाई त्याग्न सक्दैन। त्यसकारणले गौरव राख्न लायकको रत्न भनेको नै बहुमूल्य भएको बुद्ध रत्न हो। र अर्को अर्थ छ बहुमूल्य। किन बहुमूल्य भनियो त भन्दा लोकमा विभिन्न प्रकारका बहुमूल्य रत्नहरू छन्। मूल्य नै तोक्न नसकिने गरी धेरै मानिसहरूबाट इच्छा गर्ने, लोभ गर्ने रत्नहरू धेरै प्रकारका छन्। ती रत्नहरूसँग तथागतलाई दाँजेर तथागतलाई नै आधार लिउँ कि रत्न नै लिउँ भनी यदि छान्न लाउने हो भने, जस्तो कि एकतिर संसारमा भएका बहुमूल्य रत्नहरूलाई राखिदिने र अर्कोतर्फ बुद्ध रत्नलाई राखिदिने र अनि बुद्ध रत्न र बहुमूल्य रत्नमा कुन रत्नलाई तिमी लिन चाहन्छौ भनेर यदि प्रश्न गर्ने हो भने सज्जनवर्ग योगीहरूले के भन्नुहुन्छ? कुन रत्नलाई छान्नुहुन्छ? 7 पुस्ता मात्रै होइन, जीवनभरि खाइ नसक्ने रत्न एकतर्फ छ, एकतर्फ चाहिँ बुद्ध रत्न छ भने सज्जनवर्ग योगीहरूले कुन रत्नलाई छान्नुहुन्छ? बहुमूल्य रत्नलाई छान्नुहुन्छ कि जीवनभरि खाइ नसक्ने रत्नलाई लिनुहुन्छ कि बहुमूल्य भएको बुद्ध रत्नलाई लिनुहुन्छ? यो हजुरहरूले आफूले आफूलाई प्रश्न गरिहेर्नुहोस्। साधारणतः लोकका प्राणीहरूले जीवनभरि खाइ नसक्ने, पुस्तौं पुस्ता खाएर नसिद्धिने रत्नलाई नै छान्ने गर्छन्। जुन व्यक्तिले बुद्धको विषयलाई राम्रोसँग जानेको हुन्छ, बुद्ध रत्नको बारेमा राम्रोसँग बुझेको हुन्छ, उक्त व्यक्तिले पुस्तौं पुस्ता खाइ नसक्ने त्यो रत्नलाई त्यागेर बुद्धको रत्नलाई अपनाउने गर्छ, आफ्नो हृदयमा सजाएर राख्ने गर्छ सज्जनवर्गहरू हो। त यदि हजुरहरूलाई पनि कसैले आएर एकतर्फ बुद्ध रत्न र अर्कोतर्फ संसारमा भएका, विश्वमा भएका विभिन्न प्रकारका पुस्तौं पुस्ता खाइ नसक्ने रत्न चाहिँ दिन्छन् र छान्न लाउँछन् भने कुन रत्नलाई छान्ने? यो कुरा स्वयं आफैले आफूलाई प्रश्न गरेर कुन रत्न बहुमूल्य छ, कुन रत्नलाई छान्नाले हामीलाई दीर्घकालीन सुख मिल्छ, यति मात्रै नभइकन जाति जरा व्याधि मरणबाट छुटकारा पाउन सकिन्छ भन्ने प्रश्न स्वयं आफूले आफूलाई गर्नुहोस्। यदि बहुमूल्य भएको बुद्ध रत्नलाई छान्न सकियो भने संसारमा भएको सम्पूर्ण दुःख भयबाट मुक्त हुन सकिन्छ। त यदि पुस्तौं पुस्ता खाइ नसक्ने रत्नलाई छान्न पुगियो भने सज्जनवर्गहरू हो, ती जम्मै रत्नलाई तपाई हामीहरूले यो देह छाडेर जाँदा छोडेर जानुपर्ने हुन्छ, छाडेर जानुपर्ने हुन्छ। जन्मेर आएका हरेक प्राणीहरूको एक दिन मृत्यु अवश्य पनि आउनेवाला छ। त
त मृत्यु हुँदा तपाईँ हामीहरूले दुःख गरेर कमाएको त्यो धन सम्पत्तिहरूलाई लिएर जान पाइँदैन, सबैले छोडेर नै गएका छन् भनी जुन जुन व्यक्तिले बुद्धको गुणलाई, बुद्धको विषयलाई राम्रोसँग बुझेर जानेर बहुमूल्य भएको बुद्ध रत्नलाई आफ्नो हृदयमा सजाउँछ भनी उक्त व्यक्तिले यो देह छाडेर गए तापनि 4 अपाय भूमिमा पतन हुनु पर्दैन। के कारणले 4 अपायमा पतन हुनु परेन त भन्दा बुद्ध रत्नलाई आफ्नो हृदयमा सजाएर राखेको कारणले, बहुमूल्य भएको रत्नको शरणमा गएको कारणले सज्जनवर्गहरू हो। कुनै पनि प्राणीलाई 4 अपाय दुर्गति मन पर्दैन। कुनै पनि प्राणीहरूले 4 अपाय दुर्गति जान इच्छा गर्दैनन्, चाहना गर्दैनन् र पनि प्राणीहरू 4 अपाय दुर्गतितर्फ पुगिरहेका छन्, गइरहेका छन् भनी अहिले यहाँ दिएको जुन बहुमूल्य रत्न हो, यो रत्नलाई लिनाले, यो रत्नलाई आफ्नो मनमा सजाएर राख्नाले सज्जनवर्गहरू हो 4 अपाय दुर्गतिबाट मुक्त हुन सकिन्छ। आधार, भरोसा, शरण, आश्रय लिन अति नै योग्य भएको बहुमूल्य रत्न। जुन व्यक्तिले यो कुरालाई बुझ्छ त्यो व्यक्तिले के गर्छ त भन्दा आफूले नजान्दा नबुझ्दा जुन प्रकारको शरणहरू लिएको हो ती शरण जम्मैलाई त्यागेर अति नै अमूल्य भएको बुद्ध रत्नलाई, बुद्ध रत्नको शरणमा जाने गर्छन्। यस मानेमा बुद्ध रत्न भनेको अनमोल रत्न हो, बुद्ध रत्न भनेको अतुलनीय रत्न हो र बुद्ध रत्नलाई तपाईँ हामीहरूले हृदयमा स्पर्श गरेर राख्नाले 4 अपाय दुर्गति बन्द हुन्छ भन्ने कुरालाई विश्वास गरेर सज्जनवर्गहरूले पनि अति नै मूल्यवान भएको बुद्ध रत्नलाई बुझ्ने र बुद्ध रत्नको शरणमा जाने कोसिस गर्नुहोस्। बुद्ध रत्नको अनर्घ भावलाई देखाइएको कारणले पनि यहाँनिर के गरियो त भन्दा जसरी जङ्गलमा भएका पशु पन्छी चौपायाहरूले यो मूल्यवान हो कि अमूल्यवान हो भनेर छुट्याउन नजान्दा ती रत्नहरूलाई टेकेर कुल्चेर नागेर गए जस्तै तपाईँ हामीहरूले बुद्ध रत्नलाई नजान्दा नबुझ्दा सुन्न नपाउँदा जसरी अघि त्यो चौपायाले जम्मै रत्नहरूलाई टेकेर नागेर गए जस्तै गइराखेको थियो भनी आजबाट अहिलेबाट बहुमूल्य भएको रत्नको विषयमा सवर्ण गरेर बहुमूल्य रत्नलाई चिनेर जानेर बहुमूल्य रत्नको शरणमा जानुहोस्। र अर्को रत्नको अर्थ हो बेजोर छ अरे बेजोरको। लोकमा प्रज्ञा भएका मानिसहरू र रूपलावर्ण राम्रा भएका मानिसहरू, सम्पूर्ण सुख सुविधाले सम्पन्न भएका प्राणीहरू, ती प्राणीहरूले किन सुख प्राप्त गरे त भन्दा अतीतमा आफूले गरेको कुशल कर्मको कारणले। कुशल कर्म श्रेष्ठ भएको कर्म गरेर आएको कारणले गर्दा उनीहरूले इच्छा गरिएको, उनीहरूले चाहना गरिएको हरेक कुरा उनीहरूलाई प्राप्त हुन्छ भनी लोकमा अद्वितीय भई बक्सिनु भएको सम्मासम बुद्धले पनि बहुमूल्य रत्नलाई प्राप्त गर्नको निम्ति 4 असंख्य 1 लाख कल्पसम्म विभिन्न प्रकारका पारमिता धर्महरूलाई पूर्ण गर्नुभयो। अरूहरूसँग बेजोर हुने गरी पारमिता गुण धर्महरूलाई सम्पन्न गर्नुभयो र आफ्नो ती पारमिता गुण धर्महरूलाई उच्च स्तरमा पुर्याउनु भयो र अहिले भनिएको यो बहुमूल्य रत्नलाई प्राप्त गर्नुभयो। त यहाँनिर प्राणीहरू राम्रा पनि छन्, नराम्रा पनि छन्, धनी पनि छन्, गरिब पनि छन्, उच्चकुलमा पनि छन्, निचकुलमा पनि छन्। विभिन्न प्रकारका प्राणीहरू किन छुट्टे त भन्दा आफ्नो त्यो अतीतमा गरिएको कर्म नमिल्नाले। भगवान शास्त्रले पनि यो अनर्घ र
अनमोल भएको रत्नलाई प्राप्त गर्नको निम्ति के गर्नुभयो त भन्दा 4 असंख्य 1 लाख कल्पसम्म ती पारमिता गुणधर्महरूलाई पूरा गरेर बल्ल अहिले यहाँ भन्दै गरिएको अनमोल रत्न, अमूल्य रत्न, बहुमूल्य रत्नलाई प्राप्त गर्नुभयो सज्जनवर्गहरू हो। यो बहुमूल्य रत्न भनेको दर्शन गर्न पाउनु बहुतै दुर्लभ छ, दर्शन गर्न पाउन बहुतै दुर्लभ छ। ऊ जस्ता म जस्ता सामान्य देव मनुष्य ब्रह्महरू दर्शन गर्न त्यति दुर्लभ छैन, सहजै रूपमा पाइन्छ रे। आश्चर्यजनक विशिष्ट पुरुष, उत्तम पुद्गल, अद्वितीय सम्मासम्बुद्धहरू भनेको कहिलेकाहीँ मात्रै अद्भुत रूपले उत्पन्न हुने हुनाले दर्शन गर्न बहुतै दुर्लभ छ सज्जनवर्गहरू हो, दर्शन गर्न बहुतै दुर्लभ छ। बुद्ध हुनको निम्ति 4 असंख्य 8 असंख्य 16 असंख्य समय विदित गरेर ती पारमिता गुणधर्महरूलाई पूरा गरेर मात्रै बुद्ध हुन पाइन्छ। जो कसैले पनि इच्छा गर्ने आँट नगर्ने, जो कसैले इच्छा गर्ने आँट गर्न सक्दैन, म बुद्ध हुन पाऊँ भनेर सहज रूपमा इच्छा गर्न सक्दैन, रक्त सञ्चार नै रोकिने जस्तो गरी वीरता देखाएर बुद्धत्व प्रार्थना गरी बस्न चाहनेहरू दुर्लभ नै छन् सज्जनवर्गहरू हो। जो पाए त्यसैले म बुद्ध हुन पाऊँ भनेर प्रार्थना गर्न सक्दैनन्। बुद्धत्व प्रार्थना गर्नेहरूमा पनि कोही कोही नियत व्याधि प्राप्त गर्न आगावै नै, प्राप्त गर्नुभन्दा अगाडि नै हट्नुपर्ने प्राणीहरू पनि छन् भनी नियत व्याधि लाभ गर्नुहुने 1-2 जना मात्र हुनुहुन्छ। ती 1-2 जना मध्येमा पनि असंख्य कल्पसम्म पारमिता पूर्ण गरेर लामो समय व्याधित गरेर मात्रै सम्मासम्बुद्ध भइबक्सिनुहुन्छ। त लोकमा बुद्ध उत्पन्न हुनु भनेको त्यति सजिलो छैन र लोकमा अद्वितीय सम्मासम्बुद्ध उत्पन्न भइदिनु भएन भने पनि प्राणीहरूले सहज रूपमा बहुमूल्य रत्नलाई चिन्न सक्दैनन्। यस मानेमा पनि भगवान शास्त्रहरूको दर्शन गर्न पाउनु बहुतै दुर्लभ छ। प्रज्ञावान भएका पुण्यवान भएका व्यक्तिहरूले पनि बुद्धो उत्पन्न भएको यानि बुद्ध उत्पन्न भएको समयलाई लाभ गर्न बहुतै गाह्रो छ सज्जनवर्गहरू हो। बुद्ध लोकमा उत्पन्न भए तापनि प्राणीहरूले बुद्ध शासन प्राप्त गर्नु, बुद्धको धर्मलाई सवर्ण गर्न पाउनु, बहुमूल्य रत्न हो भनेर सुन्न पाउनु बहुतै दुर्लभ छ। यदि अहिले तपाईँ हामीहरूले बहुमूल्य रत्न हो भनेर सवर्ण गर्ने मौका पाएका छौँ, यो मौकामा हिरा फोड्न सकिएन, यो मौकामा आफ्नो हृदयमा बहुमूल्य भएको रत्नलाई सजाउन सकिएन भनी एकचोटि चुकेपछि सज्जनवर्गहरू हो कहाँ पुगिन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। एक पटक चुकेपछि पछि फेरि पाउन सकौँला भन्ने आश नराखे पनि हुन्छ। कहाँ चिप्लिन पुगिने हो केही पनि थाहा छैन। तैले पाएको मौकामा सज्जन वर्गहरूले आफ्नो मनमा बुद्ध रत्नलाई सजाउनुहोस्, अमूल्य भएको रत्नको शरणमा जानुहोस्। यति दुःखले पाइने जुन बुद्ध शासन हो त तपाईँ हामीहरूले प्राप्त गरेका छौँ, यो अवसरलाई चुक्न नदिनु, यो अवसरलाई गुम्न नदिनु। यो समयमा नै तपाईँ हामीहरूले मार्ग फल लाभ गर्नको लागि जोर तोरसँग उद्योग र अभ्यास गर्नुपर्ने हुन्छ। उद्योग र अभ्यास गर्न सकिएन, मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न सकिएन भने कमसे कम तपाईँ हामीहरूले अहिले भनिएको बहुमूल्य रत्नको शरणमा जाने कोसिस गर्नुपर्छ र बहुमूल्य रत्नलाई आफ्नो हृदयमा सजाउनुपर्छ। बहुमूल्य रत्नको शरणमा जानाले 4 अपाय दुर्गतिको बाटो बन्द हुन्छ। यति मात्रै नभइकन बहुमूल्य रत्नको शरणमा जानाले सज्जन वर्ग योगी उपासक उपासिकाहरू हो सोतापति मार्ग ज्ञान फल ज्ञान, सकृतागामी मार्ग ज्ञान फल ज्ञान, अनागामी मार्ग ज्ञान फल ज्ञान र अरहन्त मार्ग ज्ञान फल ज्ञानसम्म बहुमूल्य रत्नले पुर्याउँछ।
त कसरी यो बहुमूल्य रत्नले तपाई हामीहरूलाई सोतापति मार्ग ज्ञान फल ज्ञान र सकृतागामी अनागामी अरहन्तसम्म पुर्याउन सक्छ त भन्दा एउटा उदाहरणबाट बुझिहेरौँ। अद्वितीय भइबक्सिनु भएको समासम बुद्धको शासनबाट हेर्ने हो भने 1 लाख कल्प अघि लोकमा अनुमोदशी भगवान शास्ताको जन्म भएको थियो, यानि अनुमोदशी भगवान शास्ता उत्पन्न हुनुभएको थियो। अनुमोदशी भगवान शास्ता उत्पन्न हुनुभएको समयमा एकजना उपासक, उहाँलाई के इच्छा थियो त भन्दा बुद्ध शासनमा भिक्षु भएर जाने ठुलो इच्छा थियो। बुद्ध शासनमा प्रव्रजित हुने, गृह त्याग गर्ने ठुलो इच्छा थियो। तर उहाँले आफ्नो त्यो इच्छालाई पूरा गर्न नसक्दा, किन पूरा गर्न सक्नु भएन त भन्दा उहाँका मातापिताहरू दुवै अन्धा थिए। अन्धा मातापिताहरूलाई सेवा गर्नु पर्ने भएको कारणले गर्दा ती उपासकले गृह त्याग गरेर आफू भिक्षु हुन चाहँदा चाहँदै पनि गृह त्याग गर्न सक्नु भएन, भिक्षु बन्न सक्नु भएन। यदि उहाँ नै भिक्षु भएर गइदिने हो भने आफ्ना ती अन्धा भएका मातापितालाई कसले सार्दिने, कसले हेरिदिने? त मातापितालाई पनि छोड्न नसक्दाखेरि एउटा छोरा भएको नाताले मातापितालाई सेवा गर्नुपर्ने हुँदा उहाँले गृह त्याग नगरिकनै आफ्ना ती अन्धा मातापिताहरूलाई सेवा गर्नुहुन्छ। मातापिताहरूको सेवा गरेर बसे तापनि उहाँको मनमा के चिन्तन चलिरहेको थियो त, के मनन भइरहेको थियो त भन्दा यो संसार रूपी दुःखबाट म कसरी मुक्त हुन सक्छु र मैले जुन आधार भरोसा लिनुपर्ने शरण कसरी पाउन सक्छु? संसारका प्राणीहरू अन्धकारमा घुमिरहेका छन्। अविद्या रूपी अन्धकारले प्राणीहरूलाई ढाकिरहेको छ। अविद्या रूपी अन्धकारले ढाकेको कारणले गर्दा प्राणीहरूले के लिन पुगिरहेका छन् त भन्दा दुःखलाई नै सुख लिन पुगिरहेका छन्। दुःखलाई नै सुख लिन पुगिरहेका छन्। अशुभलाई नै शुभ लिन पुगिरहेका छन्। अनित्यलाई नै नित्य लिन पुगिरहेका छन्। अनात्मालाई नै आत्मा लिन पुगिरहेका छन्। के को कारणले त भन्दा अविद्याले ढाकेको कारणले। त विद्वान जनहरूले अविद्यालाई यसरी पनि उदाहरण दिनुभएको छ। के भनेर उदाहरण दिनुभएको छ त भन्दा अविद्या भनेको रे कालो चस्मा जस्तै हो। अविद्या भनेको के जस्तै हो? कालो चस्मा। कालो चस्मा भनेको नेकाम्यमा भन्छ नि, नेकाम्यमा जस्तै हो रे। किन त भन्दा त्यो कालो चस्माले 12 बजे, दिनको 12 बजे लागेको त्यो तातो घाममा कालो चस्मा लगाएर हिँड्ने हो भने केही हदसम्म शीतलता प्रदान गर्न सक्छ। त सबैले अनुभव गर्नु भएको पनि होला, शीतल दिलाउन सक्छ। तर त्यो कालो चस्मा लाएर जति नै शीतल पाए तापनि त्यो चस्मा खोल्ने बित्तिकै जुन ताप हो, जुन तेज हो, त्यो त छँदैछ सज्जनवर्गहरू हो। एकैछिन त्यो कालो चस्मा लगाउन्जेल मात्रै तपाईँ हामीहरूलाई शीतल भए झैँ देखिएको मात्र हो, वास्तवमा शीतल भएको छैन। त्यस्तै गरी लोकमा भएका प्राणीहरूलाई पनि यो अविद्याले के गरिरहेको छ त भन्दा कालो चस्मा जस्तै गरी ठगिरहेको छ, छेलिरहेको छ, ढाकिरहेको छ। कसरी ढाक्यो त भन्दा दुःखलाई नै सुख सम्झिन्छ, अनित्यलाई नै नित्य सम्झिन्छ, अशुभलाई नै शुभ सम्झिन्छ। कसरी अशुभलाई शुभ सम्झिन्छ त भन्दा यो सम्पूर्ण 3.5 हातको कायालाई यदि ज्ञानद्वारा हेर्ने हो भने दुर्गन्ध नै दुर्गन्धले भरिएको छ। यो दुर्गन्धले भरिएको शरीरमा जति नै हजुरहरूले दुर्गन्धले भरिएको शरीरलाई मेन्टेन गरे तापनि समय बित्दै जाँदा छालाहरू चाउरी पर्दै आउँछन्। त्यो चाउरी परेका छालालाई जति नै तन्काउनुहोस् र ती खसेका दाँतहरूलाई जति नै कृत्रिम दाँतहरू लगाउनुहोस्,
सेतो फुलेको केशलाई जति नै काली मेहन्दी लगाउनुहोस्, माथिबाट एकछिन ढाके जस्तै मात्र हो, छोपे जस्तै मात्र हो, उसले आफ्नो स्वभाव देखाउन छाड्दैन। यस मानेमा यो अविद्याले के गरिरहेको छ त भन्दा प्राणीहरूलाई ढाकिरहेको छ, छोपिरहेको छ। कसरी त भन्दा कालो चस्मा लगाए जस्तै सज्जनवर्गहरू हो, छलिरहेको छ। जुन प्राणीहरूले यो कालो चस्मालाई खोलेर हेर्नुहुन्छ त छर्लङ्ग रूपमा यो खण्डको नामरूपको जुन यथार्थ स्वभाव हो त्यसलाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। त अहिले यी उपासकले आफ्नो मातापिताको सेवा पनि गरिरहनु भएको छ, अन्धा मातापितालाई सेवा सुसार गरिरहनु भएको छ। मनमा चिन्तन पनि चलिरहेको छ, म यो जम्मै दुःखबाट कसरी मुक्त हुने, कसरी मैले यो दुःखबाट पार तर्न सक्छु भनेर यसरी चिन्तन चलिरहेको बेलामा उहाँ एक दिन अनोमदशी भगवान शास्ताको शासनकालमा अनोमदशी भगवान शास्ताका अग्रश्रावक भई बस्नु भएको निस्सभ भन्ते कहाँ गएर, भन्तेज्यू आधार लिन, भरोसा लिन, आर लिन, आश्रय लिन अति नै योग्य भएको, सम्पूर्ण दुःखबाट मुक्त हुने, जाति जरा व्याधि मरणबाट मुक्त हुने, बार बार जन्म लिनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, मर्नुपर्ने दुःख जस्ता दुःख र यति मात्रै नभइकन आफूलाई मन परेका व्यक्तिसँग छुटेर बस्नुपर्ने दुःख, आफूलाई मन नपरेका व्यक्तिसँग मिलेर बस्नुपर्ने दुःख, जुन जुन कुराको इच्छा गरिन्छ त्यो प्राप्त नहुने दुःख, अन्तिममा भन्नुपर्दा यो नाम रूप पञ्च स्कन्ध शरीर धारण गर्ने कति दुःख छ सज्जनवर्गहरू हो। त अहिले उपासकले गएर निस्सभ नाम गरेका अनोमदशी भगवान शास्ताका अग्र श्रावकलाई गएर बिन्ती चढाउँदै हुनुहुन्छ, बिन्ती गर्दै हुनुहुन्छ कि भो बन्ते यो संसारको दुःखबाट मुक्त हुने उत्तम शरण दिनुस् न। यो संसारको दुःखबाट मुक्त हुनको निम्ति अति नै अनमोल भएको रत्न दिनुस् न बन्ते। कस्तो शरणमा जानाले यो संसारको जम्मै दुःखबाट मुक्त हुन सकिन्छ भनेर बिन्ती गर्दा निस्सभ भन्तेज्यूले अग्र श्रावकले उहाँलाई त्रिरत्नको शरण दिनुहुन्छ सज्जनवर्गहरू हो। के को शरण? त्रिरत्नको शरण। जब उहाँले त्रिरत्नको शरण पाउनुहुन्छ त्यो दिनबाट उहाँले जम्मै आफ्ना ती अघि लिइराखेका जति पनि अयोग्य शरणहरू थिए, आर लिन, भरोसा लिन, आधार लिन योग्य नभएको डर, भय, त्रास र लोभ र प्राप्त गर्ने इच्छाको कारणले लिइने जुन शरणहरू हो, जम्मै शरणलाई त्यागेर त्रिरत्नको शरणमा जानुभयो र अर्को तर्फबाट आफ्नो मातापिताहरूलाई पनि सेवा गर्नुभयो। मातापितालाई पनि सेवा गर्दै आफूलाई पनि उद्धार गर्दै ती उपासकले जीवन बिताउँदै जाने क्रममा जन्मेर आएका हरेक प्राणीहरूको अन्तिम भनेको नै मृत्यु हो सज्जनवर्गहरू हो। त तपाईँ हामीहरू पनि यो मनुष्य लोकमा अतिथि भएर आएका छौँ, पाहुनाको रूपमा आएका छौँ। कतिखेर कुन बेला कहाँ कसरी जानुपर्ने हो त्यो तपाईँ हामीहरूलाई थाहा छैन। तपाईँ हामीहरू जन्मेर आएको हरेक कुरा तपाईँ हामीलाई थाहा छ। हामी कुन बार जन्म्यौँ, कुन समयमा जन्म्यौँ, कुन दिनमा जन्म्यौँ, कुन सालमा जन्म्यौँ, कुन मिति, तिथि, बजे, घडी आदि सबै कुरा थाहा छ भने हामी जन्मेर आएका प्राणीहरूको अन्तिम भनेको मृत्यु हो। त्यो मृत्यु तपाईँ हामीहरूलाई केही पनि थाहा छैन। कहाँ कसरी के रोगले के भएर कुन समयमा, कुन दिनमा, कुन बारमा, कुन सालमा मर्छौँ भन्ने कुरा थाहा छैन। थाहा छैन भन्दैमा फेरि मर्नु पर्दैन त भन्दा मर्नु त निश्चय नै तपाईँ हामीहरू मृत्यु हुनु नै पर्छ। जन्मेर आएका हरेक प्राणीहरूको अन्तिम भनेको नै मृत्यु हो। जन्मेर आएका हरेक प्राणीहरूको अन्तिम नै के हो? मृत्यु हो सज्जनवर्गहरू हो। त मृत्यु त हुनु नै पर्छ। मृत्यु हुनुभन्दा आगावै तपाईँ हामीहरूले आधार लिन योग्य भएको, आर लिन योग्य भएको, भरोसा लिन योग्य भएको शरणलाई खोज्नुपर्छ। तपाईँ हामी जम्मै अतिथि हौँ, पाहुना हौँ। क्षणिक
मनुष्य लोकमा अतिथिको रूपमा आएका छौँ, कतिखेर जाने हो त्यो थाहा छैन। जस्तै उदाहरण दिनुपर्दा कहिलेकाहीँ तपाईँ हामीहरू अतिथि भएर पाहुना भएर कसैको घरमा गयौँ भने लामो समयसम्म बस्छौँ कि आफ्नै घरमा फर्केर आउँछौँ? केही दिन बसेर आफ्नै घरमा फर्केर आउने गर्छौँ। लामो समयसम्म पाहुना भएर बसिँदैन सज्जनवर्गहरू हो। एवं प्रकारले अहिले तपाईँ हामीहरू पनि मनुष्य लोकमा अतिथिको रूपमा पाहुनाको रूपमा आइरहेका छौँ। कहाँ कसरी जानुपर्ने हो भन्ने कुरा थाहा छैन। प्राणीहरूको निजी घर भनेको कहाँ हो त भन्दा चार अपाय दुर्गति भनेर देखाइएको छ सज्जनवर्गहरू हो। प्राणीहरूको निजी घर, आफ्नो घर भनेको नै कहाँ हो त भन्दा चार अपाय दुर्गति। अहिले क्षणिक चार अपाय दुर्गतिबाट मुक्त भएर मनुष्य जीवन पनि पाएका छौँ, बुद्ध शासन पनि पाएका छौँ। यो उच्चतम शासन पाएको बेलामा बहुमूल्य रत्नलाई चिनेर जानेर बहुमूल्य रत्नको शरणमा गएर आफ्नो जीवनलाई सार्थक ल्याउनु पर्ने हुन्छ र चार अपायको ढोकालाई सदा सर्वदाको निम्ति बन्द गर्नुपर्ने हुन्छ सज्जनवर्गहरू हो। बन्द गर्नुपर्ने हुन्छ। त अहिले यहाँ उपासकले आफ्नो जीवन छौन्जेल मातापिताको सेवा गर्नुभयो र बहुमूल्य भएको रत्नको शरणमा जानुभयो। जीवन बित्दै जाँदाखेरि उपासकको पनि मृत्यु भयो। मृत्यु पश्चात उपासक कहाँ गएर उत्पन्न हुनुभयो त भन्दा तावतिंस देवलोकमा। तावतिंस देवलोकमा उपासकलाई कुन पुण्यले पुर्यायो त भन्दा आफूले एक जीवन पालन गरिएको बहुमूल्य रत्नको कारणले, त्रिरत्नको शरणमा गएको कारणले गर्दा मृत्यु पश्चात तावतिंस देवलोकमा उत्पन्न हुनुभयो। र यति मात्र होइन सज्जनवर्गहरू हो, वहाँ तावतिंस देवलोकमा उत्पन्न भएर पनि सम्पूर्ण देवताहरूका राजा शक्र देवेन्द्र 80 पल्टसम्म हुनुभयो। 80 पल्ट, 80 जन्म, 80 पटक भवाशिष्य शक्र देवेन्द्र बन्न पाउनुभयो। के पुण्यले त भन्दा एक जीवन बहुमूल्य रत्नको शरणमा गएको पुण्य। चक्रवर्ती राजा 75 पल्ट हुन पाउनुभयो। खुनस ngaजै सचावडी में चक्रवर्ती राजा। त्यो के पुण्यले बनाइदियो त भन्दा बहुमूल्य रत्नको शरणमा गएको कारणले सज्जनवर्गहरू हो। यति मात्र होइन अरे प्रदेश राजा, मेयर, उपमेयर आदि गरिएको त अनगिन्ती जन्म प्राप्त गर्नुभयो। र यति मात्रै नभइकन बहुमूल्य रत्नको शरणमा गएको कारणले ती उपासक 1 लाख जन्मसम्म, 1 लाख कल्पसम्म चार अपाय दुर्गति पतन हुनु परेन रे सज्जनवर्गहरू हो। 1 लाख कल्पसम्म चार अपाय दुर्गति पतन हुनु परेन। के कारणले त भन्दा अति नै बहुमूल्य भएको रत्नको शरणमा गएको कारणले। त यसरी नै सुगतिमा जीवनहरू बित्दै जाने क्रममा अन्तिम भवमा श्रावस्तीमा आएर धनाढ्य कुलमा जन्म लिनुहुन्छ र भगवान शास्ताको शासनमा, भगवान शास्ताको गौतम समासम बुद्धको शासनमा उहाँ बालक अवस्थामा साथीहरूसँग खेल्दा खेल्दै बिहारमा पुग्नुहुन्छ। 7 वर्षको उमेरमा साथीहरूसँग खेल्दा खेल्दै बिहारमा पुग्नुहुन्छ। बिहारमा पुगेपछि भन्तेज्यूहरूले उपदेश गर्नुभएको उपदेशलाई सवर्ण गर्नुहुन्छ। त्यो अवस्थामा भन्तेज्यूले ती 7 वर्षको बालकलाई त्रिरत्नको शरण दिनुहुन्छ। त्रिरत्नको शरण दिँदाखेरि अतीतमा आफूले एक जीवन चाहिँ आफ्नो प्राणै त्यागेर त्रिरत्नको शरणमा गएको कारणले गर्दाखेरि त्यो अतीतको पुण्यले 8 दिने बित्तिकै 7 दिने बित्तिकै त्रिरत्नको शरणमा जाँदा जाँदै नै ती 7 वर्षका बालक अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्छन् सज्जनवर्गहरू हो। बहुमूल्य रत्नको आनिशंस, बहुमूल्य रत्नमा जानुको फाइदा,
चार अपायको ढोका त बन्द भयो नै भयो। त्यति मात्र नभइकन अहिले यी 7 वर्षको उमेरमा यी बालकले भन्तेजुद्वारा त्रिरत्नको शरण गमन गर्दा गर्दै आफूले अतीतमा पालन गरिएको त्रिरत्नको प्रभावद्वारा जाति जरा व्याधि मरण भन्ने सम्पूर्ण दुःखबाट मुक्त हुन पाउनुभयो। त्यो के को कारण हो त भन्दा बहुमूल्य रत्नको कारण सज्जनवर्गहरू हो। बहुमूल्य रत्नको कारण। त उहाँले यसरी अरहन्त ज्ञान प्राप्त गरेपछि उहाँ भगवानको शासनमा, भगवान बुद्धको शासनमा भिक्षु हुनुहुन्छ र अन्तिममा उहाँलाई कसरी चिन्ने गरिन्छ त भन्दा शरणगमनीय थेर भनेर चिन्ने गरिन्छ। उहाँको नाम नै के हो त भन्दा शरणगमनीय थेर। त्रिरत्नको शरणमा जाने भन्ते शरणगमनीय थेर सज्जनवर्गहरू हो। किन उहाँले यसरी सहज रूपमा, सरल रूपमा, सजिलो गरी अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न सक्नुभयो त भन्दा एक जीवनमा आफ्ना अन्धा माता पिताहरूलाई सेवा गरेर स्वयं आफू चाहिँ बहुमूल्य भएको रत्नको शरणमा गएको त्यो पुण्यले गर्दा यति लामो समयसम्म 4 अपाय दुर्गति पनि पुग्नु परेन। सुखमय जीवन बिताउँदै अहिले अन्तिम भवमा आउँदा गौतम समासम बुद्ध भगवानको शासनमा 7 वर्षको उमेरमा भन्तेजुद्वारा उपदेश सवर्ण गरेर भन्तेजुले प्रदान गर्नुभएको त्रिरत्नलाई ग्रहण गर्दा गर्दै आफूले अतीतमा त्यो ग्रहण गरेर आएको पुण्यले साथ दिँदाखेरि 7 वर्षको उमेरमा नै अरहन्त हुन सफल हुनुभयो। यानि जाति जरा व्याधि मरण भन्ने सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्नुभयो र उहाँलाई के भनेर चिनिन्छ त भन्दा शरणगमनीय थेर सज्जनवर्गहरू हो। जसरी शरणगमनीय थेर भन्तेजुले आफ्नो जीवनलाई सम्पूर्ण दुःखहरूबाट मुक्त गराउनु पहिलो पारमी पुण्य कहाँबाट प्रारम्भ गर्नुभयो त भन्दा बहुमूल्य रत्नको शरणमा गएर। केमा गएर? बहुमूल्य रत्नको शरणमा गएर। त सज्जनवर्ग योगी उपासक उपासिकाहरूले पनि आफ्नो जीवनलाई सुखी बनाउनको निम्ति, सम्पूर्ण जाति जरा व्याधि मरणबाट मुक्त हुनको निम्ति, सम्पूर्ण भय अन्तरायहरूबाट छुटकारा पाउनको निम्ति बहुमूल्य भएको रत्नको शरणमा गएर आफ्नो मनुष्य जीवनलाई सार्थक तुल्याएर शरणगमनीय थेरले अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गरे जस्तै सज्जनवर्ग उपासक उपासिकाहरूले पनि मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न सकोस् र आज सवर्ण गरिएको यो धर्मको आनिशंसद्वारा हेतुद्वारा अरहन्त ज्ञानलाई प्राप्त गर्ने हेतु कारण बनिदियोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम। साधु साधु।